हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब च्यानल एजुटेक नेपाल। म चाहिँ राहुल कुमार यादव। यो च्यानलमा हामी चाहिँ डिफ्रेन्ट एजुकेसनल भिडियोहरू ल्याउँछौँ पछि पनि। अनि सुरुमा हामीले सिटिभिटी इन्ट्रान्सको सिरिज लन्च गर्ने भयो। सिटिभिटी इन्ट्रान्सको भिडियो चाहिँ युट्युबमा मैले धेरै कम हेरेँ, त्यसले गर्दाखेरि विद्यार्थीहरूले धेरै गाह्रो हुन्छ जस्तो मलाई फिल भयो। अनि सिटिभिटी इन्ट्रान्सको प्रिपेयर गर्दाखेरि विद्यार्थीहरूलाई त्यति आइडिया पनि हुँदैन के कस्तो तयारी गर्ने हो, सिलेबस कस्तो हुन्छ, अनि कुन क्वेसनहरू कतिको गाह्रो समझ हुन सक्छ हैन। त्यसको लागि त अफलाइन इन्स्टिट्युटहरू धेरै नै छ हाम्रो नेपालमा, विभिन्न ठाउँहरूमा छ। तिनीहरूले कतिपय इन्स्टिट्युटहरूले धेरै चार्ज पनि गर्ने गर्छन्। त्यही भएर अनि इन्स्टिट्युट पढ्ने विद्यार्थी तथा इन्स्टिट्युटमा नपढ्ने विद्यार्थी दुवैलाई मैले आफ्नो तर्फबाट केही सहयोग पुर्याउन सक्छु भन्ने हिसाबले मैले यो युट्युब च्यानल खोलेको हो। र यसमा सुरुमा मैले सिटिभिटी इन्ट्रान्स सम्बन्धी भिडियो निकालेर धेरै सिटिभिटी एस्पिरेन्ट्सलाई, सिटिभिटीको इन्ट्रान्सको तयारी गर्ने स्टुडेन्ट्सहरूलाई केही मद्दत गर्न सक्छु भन्ने आशामा छु। र तपाईहरुसित मैले फिडब्याकको आशा गरेको छु। तपाईहरुले केही सल्लाह सुझाव दिनु परेमा दिनु होला। दिस इज माई फर्स्ट भिडियो लेक्चर on YouTube, so let's get started. सिटिभिटी इन्ट्रान्समा चाहिँ अब साइन्स, म्याथमेटिक्स र इङ्ग्लिस गरेर तीनवटा सब्जेक्टबाट क्वेसनहरू सोध्ने गर्छन्। साइन्सबाट चाहिँ 20 वटा क्वेसन, म्याथमेटिक्सबाट चाहिँ 20 वटा क्वेसन, इङ्ग्लिसबाट पनि 20 वटा क्वेसन। अब विद्यार्थीहरूले खासमा स्कोर गर्ने भनेको म्याथमेटिक्स र साइन्सबाट हो। इङ्ग्लिसमा चाहिँ सर्टेन हुन्छ, अनसर्टेन पनि हुन सक्छ। अब कुनै रुलहरू हामीले बुझ्छौँ, कुनै रुलहरूमा हामीले अब आफ्नो प्र्याक्टिसको आधारमा सल्भ गर्ने गर्छौँ। म्याथमेटिक्स चाहिँ मोस्ट इम्पोर्टेन्ट पार्ट हो, पछि पनि काम लाग्छ। म्याथमेटिक्सको बेसिक नलेज हामीलाई जहिले पनि चाहिन्छ। अनि त्यही भएर म्याथमेटिक्समा हामी बढी फोकस गर्छौँ र साइन्स अब मैले पढाउने यो सिरिजमा कुन कस्तो विद्यार्थीहरूलाई काम लाग्छ भने सिटिभिटी इन्ट्रान्स प्रिपेयर गर्ने स्टुडेन्टहरू त भयो भने हैन, अनि एसई प्रिपेयर गरिरहेका स्टुडेन्टहरूलाई यो भिडियोले धेरै मद्दत पुर्याउँछ। उनीहरूले आफ्नो एसई को तयारी गर्दा पनि यो भिडियोमा कभर हुने सबै टपिक सब 10 क्लासकै नि टपिक हो। यी सिटिभिटी को इन्ट्रान्समा सोध्ने टपिक भनेकै 10 क्लासबाट सोध्छ। अनि त्यसकै हामीसँग बेसिक नलेज, कोर कन्सेप्ट छ भने इन्ट्रान्समा मजाले नाम निकाल्न सकिन्छ। मैले आफै पनि सिभिल ओभरसियरको इन्ट्रान्समा नाम निकालेको छु। पढ्न चाहिँ पढिएन, पढ्न चाहिँ मैले +2 पढेँ। एकचोटि मैले ट्राई गरेको थिएँ र भाग्यवश निस्क्यो पनि। त्यही तयारी गर्दाखेरि सिटिभिटीको इन्ट्रान्स त्यति गाह्रो रहेनछ भन्ने मलाई थाहा फिल भयो के। अनि त्यही भएर मैले आफ्नो नलेजहरू सेयर गर्नको लागि अनि विद्यार्थीहरूलाई मद्दत पुर्याउँछु। त्यही भएर मैले यो सिरिज लन्च गर्ने विचार भयो। ल अब सुरुमा हामीले चाहिँ म्याथमेटिक्स स्टार्ट गर्छौँ। अनि एउटा इम्पोर्टेन्ट कुरा, यो च्यानलमा चाहिँ हामी 2 जना हुन्छौँ। म चाहिँ राहुल यादव अनि मेरो एउटा साथी हुनुहुन्छ प्रवीण यादव। हामी 2 जनाले मिलेर यो सिटिभिटी इन्ट्रान्स सिरिज कम्प्लिट गर्नेछौँ। अनि हामीहरू आफ्नो पाठ बाँडेर त्यो गर्छौँ। अनि म्याथमेटिक्सको कुरा गरौँ पहिला। यसलाई मैले 3 पार्टमा बाँडेछु, 3वटा मोड्युलमा, मोड्युल 1, मोड्युल 2 अनि मोड्युल 3 यता छ, मोड्युल 3। अब मोड्युल 1मा हेरौँ। मोड्युल 1मा हामीले सुरु गर्छौँ अल्जेब्राको पनि डिफरेन्ट सब मोड्युल्सहरू छन्। अनि सुरुमा फ्याक्टराइजेसनबाट नै अल्जेब्रा सुरु हुन्छ। खासमा फ्याक्टराइजेसन हामीले गर्न नसके हाईएस्ट कमन फ्याक्टर र लोएस्ट कमन मल्टिपल निकाल्नै सकिँदैन, किनभने यसको आधार नै फ्याक्टराइजेसन हो। त्यही भएर फ्याक्टराइजेसनको कोर्स कन्सेप्ट हुनु मस्ट हो, एकदम मस्ट। अनि फ्याक्टराइजेसनमा हामी चाहिँ फ्याक्टर निकाल्ने डिफ्रेन्ट मेथडहरूको कुरा गर्छौँ। फ्याक्टराइजेसन भनेको के हो? फ्याक्टराइजेसन भनेको कुनै पनि एक्सप्रेसनलाई 1 अर मोर एक्सप्रेसनको प्रोडक्टको फर्ममा हामीले कन्भर्ट गर्न सक्नु, त्यसको फर्ममा ल्याउन सक्नु हो। त्यही भनेको त्यही प्रोसेसले फ्याक्टराइजेसन भनिन्छ। त्यसपछि हामी पढ्छौँ हाईएस्ट कमन फ्याक्टर एन्ड लोएस्ट कमन मल्टिपल, जुन पुरै फ्याक्टराइजेसनमा आधारित हुन्छ। इन्डिसेस, त्यसपछि इन्डिसेस आउँछ। इन्डिसेसमा हामी घाताङ्कको
जतिवटा नियमहरू छ त्यो नियमहरूको चर्चा गर्छौँ अनि त्यो रुल्सहरूलाई कसरी युज गर्ने, कसरी सल्भ गर्ने त्यसको बारेमा डिस्कस गर्छौँ। रुट्स त्यसपछि रह्यो रुट्स एन्ड सर्ट्स। यो सर्ट्स भनेको के हो? सर्ट्स भनेको यो चाहिँ रुट अफ रेसनल नम्बर्स। अनि त्यसपछि हामी कुरा गर्छौँ क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भने कि पहिला सेकेन्ड डिग्री इक्वेसन, त्यो इक्वेसन जसको डिग्री 2 हुन्छ। अब क्वाड्रेटिक इक्वेसन चिनाउँछु, क्वाड्रेटिक इक्वेसनको पालो आउँदाखेरि त्यति बेला हामी यसको डिटेल चर्चा गर्छौँ। त्यसपछि हामी कुरा गर्छौँ सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्र्याक्सन्स। यसमा डिफ्रेन्ट अल्जेब्रिक फ्र्याक्सनहरू हुन्छ, त्यसको सिम्प्लिफाई गर्ने, त्यही हो जोड घटाउ गुणन भाग त्यतिकै गर्ने। त्यसमा चाहिँ इन्डिसेसको पनि रोल प्ले हुन्छ, फ्याक्टराइजेसनको रोल प्ले हुन्छ। त्यही भएर यता पुग्नुभन्दा पहिला हामीले यो सब बुझेको हुनु पर्यो। त्यसपछि आउँछ साइमल्टेनियस इक्वेसन। साइमल्टेनियस इक्वेसन भनेपछि हामीलाई दुईवटा कुनै इक्वेसन दिन्छ, त्यो इक्वेसनबाट हामीले त्यसको भेरिएबल भनेपछि अननोन क्वान्टिटी पत्ता लगाउने हो। ठिक छ, त्यसको पनि हामी त्यति बेला डिटेलमा चर्चा गर्छौँ। त्यसपछि अन्तिम च्याप्टर अल्जेब्राको इनइक्वालिटी। इनइक्वालिटी पनि त्यही इक्वेसन जस्तै हो, तर त्यसमा चाहिँ ग्रेटर देन अर लेस देन को साइन युज भएको हुन्छ। त्यसपछि अल्जेब्रा कम्प्लिट गरिसकेपछि हामी अर्को मोड्युलमा जान्छौँ, अर्थमेटिक। अर्थमेटिकको पनि डिफ्रेन्ट सब मोड्युल्समा बाँडेछु मैले। सुरुमा राखेको छु मैले पर्सेन्टेज, रेसियो एन्ड प्रोपोर्सन। यसमा चाहिँ हामीले नम्बरको कति नम्बरको पर्सेन्टेज कति आउँछ हैन, त्यसको चर्चा गर्छौँ। पर्सेन्टेजको मिनिङ के हो त्यसको चर्चा गर्छौँ। रेसियो एन्ड प्रोपोर्सन, यसमा के चर्चा हुन्छ भने धेरै क्वान्टिटीहरू हामी लियौँ हैन, त्यसलाई एकैचोटिमा एउटै शब्दमा भन्नु पर्यो भने उसलाई यति उसलाई यति उसलाई यति हैन। मानौँ मलाई एउटा र रामलाई दुईवटा कुनै स्याउ मिल्यो, ठिक छ भनेपछि यसकै आधारमा हामीले यदि बढी स्याउ छ त मलाई दुईवटा दियो भने रामलाई त चारवटा दिनुपर्छ हैन, किनकि मलाई एउटा दिँदा रामले दुईवटा दिँदो रहेछ भनेपछि मेरो डबल दिँदो रहेछ। मैले दुईवटा पाएँ भने त्यो अनुसार रामले त चारवटा पाउनु पर्यो। हो, त्यो कन्सेप्ट चाहिँ रेसियो प्रोपोर्सनबाट आउँछ। युनिटरी मेथड भनेको पनि त्यस्तै हो, किनभने एउटा क्वान्टिटीसँग अर्को क्वान्टिटी रिलेटेड हुन्छ। अनि त्यसपछि सेकेन्ड च्याप्टर प्रॉफिट लस। यो प्रॉफिट लसमा हामी चाहिँ यो त नाफा नोक्सानको च्याप्टर चाहिँ एकदम बेसिक कन्सेप्ट हो। हामीले जेनरल कन्सेप्टबाट पनि कमन सेन्सबाट पनि यसको धेरै क्वेसनहरू सल्भ गर्न सक्छौँ। प्रॉफिट लसमा हामी कुरा गर्छौँ सेलिङ प्राइस, कस्ट प्राइस हैन, प्रॉफिट लस, यही कुरा हो। युनिटरी मेथडमा हामी चाहिँ अब कुरा गर्छौँ एउटा कुनै क्वान्टिटी यति छ भने अर्को क्वान्टिटी दिएको छ, फेरि त्यो पहिलाको क्वान्टिटीलाई चेन्ज गरियो भने त्यसको रिस्पेक्टमा अर्को क्वान्टिटी कतिको हुन्छ भने हामी कुरा युनिटरी मेथडमा डिसाइड गर्छौँ। जस्तै एउटा इक्जाम्पल हेरौँ, सिम्पल इक्जाम्पल, एउटा बिस्कुटको 10 रुपियाँ पर्छ भने दुईटाको त 20 रुपियाँ पर्छ हैन, हेर्दाखेरि कतिको सिम्पल छ। हो, यही कन्सेप्टमा आधारित युनिटरी मेथडमा डिफ्रेन्ट प्रब्लमहरू हुन्छ, तर त्यसमा आत्तिनु भएन। किनभने एउटा बिस्किटको 10 रुपियाँ, दुईटा बिस्किटको 20 रुपियाँ हामीले कति इजिली भन्न सक्यौँ भनेपछि हो यही कन्सेप्टमा आधारित डिफ्रेन्ट प्रब्लम हुन्छ, जसमा हामीले यस्तै दिमाग लगायो भने त्यो पनि बन्छ मजाले। यसको साथसाथै टाइम एन्ड वर्क भन्ने एउटा डिफ्रेन्ट इम्पोर्टेन्ट टपिक छ। अब त्यसमा मेन एउटा कुरा भनिदिन्छु, त्यसपछि डिटेलमा पछि कुरा गरौँला। बढी काम गर्नु पर्यो भने बढी टाइम लाग्छ, कामदार चाहिँ बढी लाग्छ हैन। थोरै दिनमा काम सकाउनु पर्यो भने कामदार बढी चाहिएला। हो, भनेपछि चाहिएको दिन र चाहिएको कामदारमा कस्तो रिलेसन छ? इन्डाइरेक्ट भेरिएसनको। इन्डाइरेक्ट भेरिएसन भनेपछि एउटा क्वान्टिटी बढ्छ भने अर्को क्वान्टिटी घट्छ एन्ड भाइस वर्सा। अर्को बढ्छ भने पहिलो बढ्छ भने अर्को घट्छ, अनि त्यस्तै हो। ल अगाडि बढौँ। सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट तपाईहरुले सायद 9 क्लासमा पनि पढ्नु भएको छ होला, अनि कम्पाउन्ड इन्ट्रेस्टको चर्चा चाहिँ 10 क्लासमा हुन्छ।
यो यसमा हामीले इन्ट्रेस्ट, प्रिन्सिपल, रेट, टाइम, एमाउन्टको कुरा गर्छौँ। त्यसैलाई सिम्पल इन्ट्रेस्ट आय बराबर PTR/100 हो। यही फर्मुलामा आधार भएर सबै प्रब्लमहरू बन्छ। कम्पाउन्ड इन्ट्रेस्ट A बराबर P × 1 + R/100 को होल पावर T हैन। मेन फर्मुला चाहिँ यो च्याप्टरको दुईटा यही हो। त्यसपछि बाँकी एडिसनल जुन यसैबाट डिराइभ भएको हुन्छ। 5 नम्बर च्याप्टरमा कमिसन, ट्याक्सेसन एन्ड बोनस। अब तपाईहरुले सुन्नु भएको छ होला, कसैले कुनै एकदम धनी मान्छेले जग्गा किन्न खोज्यो हैन, त्यसलाई कुनै जग्गा किन्नु पर्ने छ, अनि ब्रोकरहरूले आफ्नो लिङ्कको मार्फत कति जग्गा हेर्यो हैन। त्यो ब्रोकरलाई के मिल्छ भनेपछि कमिसन। अनि कमिसन चाहिँ जेनरली पर्सेन्टेजमा दिएको हुन्छ। अब जतिमा बेच्यो त्यसको मानौ 2% छ, 1 लाखमा बेच्यो 2% छ हैन, भनेपछि 2000 भयो हैन। अनि ट्याक्सेसन, नेपाल सरकारले हामी माथि धेरै कुराहरुमा ट्याक्स लाउँछ। अनि सरकारको मेन इन्कम भनेको त्यही हो। त्यो ट्याक्स अनि भ्याट सुन्नु भएछ तपाईहरुले होला, 13% भ्याट लाग्छ अरे हैन, भनेपछि त्यो ट्याक्सेसन नै हो, त्यो ट्याक्स लाग्छ त्यसमा। बोनस, कुनै स्किम टाइममा स्किमहरु आइरहेको हुन्छ। यदि चाहिँ तपाईले 2500 भन्दा बढीको सामान खरिद गर्नुभयो भने यति % बोनस हैन, भनेपछि यो च्याप्टर पनि रिलेटेड टु पर्सेन्टेज नै छ। किनभने यसमा पर्सेन्टेजको युज भएको हुन्छ, प्रॉफिट लसमा पनि पर्सेन्टको युज भएको हुन्छ हैन। अनि यो च्याप्टरहरु कतै न कतै रिलेटेड छ। अनि त्यसपछि कुरा गर्छौं फ्र्याक्सन एन्ड डेसिमल। सरी फर द डिस्टर्बेन्स। हामी त्यसपछि सेट्स पढ्छौं। अनि सेट्समा तपाईहरुले सुन्नुभएको होला, 4वटा अपरेसन हुन्छ सेटमा हैन। युनियन, इन्टरसेक्सन, त्यसपछि भयो कम्प्लिमेन्ट, त्यसपछि डिफरेन्स अफ सेट हैन। त्यही अपरेसनहरुको चर्चा गर्दै त्यो चाहिँ अलि बेसिक पार्ट हो। खासमा हामीलाई सोध्ने भनेको कार्डिनालिटी अफ सेट सोध्छ। त्यसमा चाहिँ धेरै फर्मुलाहरु पनि छन्। त्यो फर्मुलाहरु भेन डायग्रामको मद्दतबाट मजाले बुझ्न सकिन्छ। त्यही भएर त्यसलाई गाह्रो नमान्नु होला। सेट्सको टर्न आउँदाखेरि हामी त्यसमा डिटेलमा कुरा गर्छौं। त्यसपछि ट्रिग्नोमेट्रीमा साइन, कस, टेन यही 3वटा मेन युजमा आउँछ। त्यसमा पनि हामीले PBH को रिलेसन पाइथागोरस थ्योरम बुझ्नु पर्यो। अनि क्वेशन बुझेर त्यही हामीले साइन, कस, टेन युज गर्न जान्नु पर्यो। यति भए पुग्छ यो ट्रिग्नोमेट्रीमा। यो ट्रिग्नोमेट्री चाहिँ कम्पलसरी म्याथको ट्रिग्नोमेट्री हो। त्यही भएर यसमा सिटिभिटीको इन्ट्रान्समा चाहिँ अप्सनल म्याथको ट्रिग्नोमेट्री सोध्दैन। त्यही भएर हामीले इन्ट्रान्स पर्सनली इन्ट्रान्सको लागि कम्पलसरी म्याथको ट्रिग्नोमेट्री पढे पुग्छ। अनि त्यसपछि आउँछ स्ट्याटिस्टिक्स। तपाईहरुले मिन, मिडियन, मोड, रेन्ज हैन यो कुराहरु सुन्नु भएको होला। त्यसमा मिन, मिडियनबाट धेरै क्वेशनहरु सोध्छ। रेयरली त्यो मोडहरुबाट सोध्ने गर्छ। त्यसमा पनि मिडियनमा पनि अब धेरै हुन्छ। इन्डिभिजुअल सिरिज हुन्छ, डिस्क्रिट सिरिज हुन्छ, कन्टिन्युअस सिरिज हुन्छ। सबैको बेग्ला बेग्ली फर्मुला पनि छ। यो पनि इजी नै हो। सबै इजी छ के यसमा। तपाईहरुले अत्यार गाह्रो मान्नु पर्दैन। प्रोबेबिलिटीमा कुनै पनि इभेन्ट अकर हुने चान्स कति छ इन टर्म्स अफ म्याथमेटिक्स, त्यही हो प्रोबेबिलिटी। अनि जस्तै एउटा कोइनलाई टस गर्दाखेरि हेड आउँछ या टेल आउँछ हैन। अब हेड आउने चान्स कति छ त? टोटल केस कतिवटा हुन सक्छ? स्याम्पल, जसलाई स्याम्पल स्पेस भन्छौँ हामी। या त हेड आउँछ या त टेल आउँछ। अनि एकचोटीमा त कुनै एउटा आउने भयो। ल मानौ हेड भनेपछि 2वटा केसमा हेड आउने एउटा पोसिबिलिटी भयो। भनेपछि हेडको प्रोबेबिलिटी चाहिँ 1/2। नम्बर अफ फेभरेबल केस भनौं। नम्बर अफ फेभरेबल केस टु द इभेन्ट। ठीक छ। अनि यो भयो टोटल स्याम्पल स्पेस। प्रोबेबिलिटीको च्याप्टर आउँदाखेरि डिटेलमा कुरा गरौँला। अहिले मैले जस्ट ओभरभ्यू दिन खोजेको हो सबै च्याप्टरको। मेन्सुरेसनमा चाहिँ हामीले डिफरेन्ट जियोमेट्रिकल फिगर्सको
एरियाको बारेमा कुरा गर्छौँ। त्यसमा धेरै फर्मुलाहरू पनि छ, याद गर्नुपर्ने हुन्छ सबै फर्मुलाहरू। अनि त्यसपछि मोड्युल 3 को कुरा गर्दाखेरि अब हामी मोड्युल 3 मा जियोमेट्रीमा चाहिँ त्यसलाई दुईटा सब मोड्युलमा बाँडेको छौँ, प्यारालेलोग्राम र सर्कल। यसमा चाहिँ हामीले एंगलसँग रिलेटेड थ्योरमहरू पढ्छौँ। त्यही थ्योरमको मद्दतले डिफ्रेन्ट एंगलहरू पत्ता लाग्छ। अनि समूहट अलि लेन्थको पनि कुरा गर्छु यसमा। हो म्याथमेटिक्सको जम्मा मोड्युल हामीले त्यसको ओभरभ्यू हेर्यौँ। यसको सब मोड्युल्सहरू बिस्तारै बिस्तारै पढ्छौँ हामी। अब नेक्स्ट भिडियोमा मैले फ्याक्टराइजेसनको भिडियो लिएर आउने छु। सकेसम्म म कोसिस गर्छु कि आफूले जाने बुझेको सबै कुराहरू इन्क्लुड गर्ने, त्यो पनि छोटो समयमा। किनभने विद्यार्थीहरूसित पनि त्यति टाइम हुन्न, अरू पनि काम हुन्छन् पढ्ने, इन्स्टिट्युट जाने हैन। अब युट्युबमा कसैले पढाउँदैमा कसैले इन्स्टिट्युट छोड्दैन। तर जे होस् त्यो आफ्नो आफ्नो विश्वासको कुरा हो। युट्युबबाट बुझ्न सक्नेले यदि प्र्याक्टिस घरमै गर्छन् भने उनीहरूले पनि नाम निकाल्छन्, मजाले निकाल्छन्। इन्स्टिट्युट पढेर नाम निकालिन्छ भने कुरा एकदम त्यो गलत धारणा हो। इन्स्टिट्युटले विद्यार्थीलाई गाइड गर्छ, मद्दत गर्छ, नजान्ने विद्यार्थीहरूलाई केही न केही टिप्स ट्रिक्स मिल्छ नै, जुन मैले यताबाट पनि तपाईहरूले फ्री अफ कस्ट दिने प्रयास गरेको छु। अनि म्याथमेटिक्समा जम्मा बुझ्नुपर्ने यति हो। अब कुरा रह्यो हामीले बुक कुन पढ्ने त हैन। मैले प्रिफर गर्ने बुक भनेको तपाईहरूले अरू पनि पढ्न सक्नुहुन्छ। मैले चाहिँ पर्सनली प्रिफर गर्ने बुक भनेको यो ओभरसियर सोल्युसन। यसमा चाहिँ डाक्टर कृष्णराज अधिकारी, गोपाल धमला, सुनिल यादव, शिव रियालको यो बुक छ। उनीहरूले चाहिँ यसमा थ्योरी चाहिँ एकदम राम्रो कभर गर्नुभएको छ, साथमा पास्ट क्वेसनहरू पनि राम्रै छन्। अनि अर्को बुक चाहिँ मैले सुरुमा चाहिँ यो बुक पढेको थिएँ। जति बेला मैले इन्ट्रेस्ट दिँदाखेरि मलाई यो बुक चाहिँ धेरै मन परेको थियो, जीवस ठाकुर र सुरेन्द्र ठाकुर। अनि यो बुकमा हाल त कन्टेन्ट कम भइसक्यो। त 2072 को ब्याच पछि सायद 74 मा सिलेबस चेन्ज गरिएको छ। त्यसपछिबाट यसबाट पास्ट क्वेसन हटाइयो। पास्ट सिलेबसको क्वेसन राख्ने होइन भनेर सिलेबस हटाइएको छ। तर मोस्ट अफ द क्वेसन फेरि त्यस्तै छ। सिलेबस चेन्ज गरे पनि मोस्ट अफ द क्वेसन त्यस्तै आउँछ, किनभने सिलेबस कम्प्लिटली चेन्ज भएको छैन, अलिकता इम्प्रुभ भएको छ। त्यही भएर तपाईहरूले कोसिस गर्नु होला कि जीवस ठाकुरको पहिलाको बुक कतैबाट खोजेपछि अब जे जसरी होस् त्यसमा पास्ट क्वेसन धेरै छ। मैले यो यसमा अलि एम्फसाइज गर्ने भनेको कारण यसमा पास्ट क्वेसन धेरै छ। 20+ इयर भन्दा पनि पास्ट क्वेसन छ। तपाईले त्यति 20+ इयरको पास्ट क्वेसन हेरेपछि तपाईले पुरै आइडिया हुन्छ कि कुन कति लेभलको क्वेसन कतिको गाह्रो हुँदो रहेछ, कतिको सिम्पल छ हैन। अलि प्र्याक्टिस गरे पुग्छ कि जस्तो तपाईले आफै फिल हुन थाल्छ। जस्तै मलाई पनि भएको थियो कि म पास्ट क्वेसन हेरेपछि म ढुक्क भएको थिएँ, हो मसँग क्यापेसिटी छ निकाल्ने। तपाईहरु पनि हुनुहुन्छ होला। अनि म एउटा बुक अझै प्रिफर गर्छु। एउटा बुक छ, त्यो बुक अहिले मसँग छैन, मैले त्यो बुक पनि पढ्थेँ। अनि त्यो बुकमा तपाईहरुले अर्को भिडियोमा त्यसको रिफर गर्दिउँला। तपाईहरुलाई इजी हुन्छ अलि कुन बुक पढ्ने भनेर, अलि गाइडेन्स भए राम्रो हुन्छ नि सबैलाई। ल त आजलाई यतिकै। हाम्रो एजुटेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। एन्ड डोन्ट फर्गेट टु क्लिक द बेल आइकन। बेल आइकन थिचेपछि तपाईहरुले मेरो अपकमिङ भिडियोज युट्युबमा अपलोड हुने बित्तिकै तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ। एन्ड यु क्यान वाच द भिडियो। अनि लाइक पनि गर्नु होला, किनभने लाइक मिलेपछि हामीहरुको पनि मनोबल बढ्छ र नेक्स्ट टाइम हामी झन् इफिसिएन्ट र इफेक्टिभ भिडियो ल्याउने कोसिस गर्छौं। त्यही भएर सो प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब द च्यानल। थ्यांक यू, गुड बाई, टाटा।